बच्चामा एउटा गीत सुनेको थियो कि जिन्दगीको के भरोसा यो त एउटा खेलौना हो। अब यो खेलौना भन्ने शब्दबाट चाहिँ के याद आयो भन्दाखेरि हुँदा बच्चामा खेलौना सेलौना खेलेर हुन्थ्यो, गाडी होइन भाँडाकुटी टाइप्सको। अब अहिले ठुलो भयो, अहिले चाहिँ खेलौना चेन्ज भयो, हुन्छ नि एक्चुअल घर गाडी हुन्छ नि। अब पेट पनि पाल्नै पर्यो है, वरिपरिको मान्छेले हेर्नु पर्यो, सबै चिज गर्नुको लागि पैसा कमाउनु पर्यो। पैसा कमाइ पनि रहेछ होइन, तर त्यो पैसा कता गयो क्या हुन्छ नि। अब लास्टमा यो लुपमा अड्क्यो क्या, यो लुपमा अड्क्यो त कहिलेसम्म अड्किने हुन्छ नि। अब त मर्ने बेलामा आइपुग्छ जस्तो लाग्छ कि I don't know यो के हो यार ब्रो। खै पैसो जुत्ता किन्दै सकिसक्यो, खै जुत्तो बाटो हिँड्दै घिच्रिसक्यो, खै बाटो मलाई थाहा भएको भए राम्रै हुन्थ्यो। के राम्रो मलाई छुट्याउन नै गाह्रो भयो, के गाह्रो साथी बाँच्न पनि गाह्रै भयो। को साथी जसले फाइदा मात्र लिन खोज्यो, के फाइदा यस्तो सम्बन्ध जुन घातै भयो। के सम्बन्ध जुन पैसा रहे मात्र टिक्यो। पैसो खेल यो पैसाको गयो पैसा, चिन्हमै पैसा यो गयो जिन्दगी। कमाउँदै पैसा यो सकिएन खै, जोगाउनै पैसा यो। सानोमा पाउँदा मैले 5 रुपियाँ ड्याम, त्यसपछि खाजा पैसा 20 भयो। कलेजमा डेली 50, कहिले काहीँ माइक्रो बस, प्राय चाहिँ पैदल 3टा पाइलट 2टा सूर्य एउटा चिया। साथी तोप ल्याउँथ्यो मलाई सधैँ फ्रीमा, साथी थ्याङ्क यू लभ यू। कलेज सक्यो त्यसपछि ब्याङ्कमा जाने हो कि मार्केटिङ, आई डोन्ट नो। डिग्री मेरो BBA, कल सेन्टर काम मान्न थाल्यो छोरो। नाइट ड्युटी पहिलो कमाइ 20,000 नेहरू, दिउँसोभरि ब्ल्याक किङ स्टुडियो भित्र डेब्यू। पहिलो कमाइदिए मैले मम्मीलाई, राम्रै चलिरहेको थियो तर भुइँचालोले स्टुडियो नि डुब्यो। सानो तिनो भएको लगानी नि डुब्यो, रिल लायो सपनाको गाडी पनि रुक्यो। चिज खायो क्यार्ने पनि थाहा भएन, सबैजना बाहिर गयो, मैले पनि भिसा लाएँ। हिँड्यो मेरो सोच थियो 5 करोड कमाएर नेपाल फर्किने, त्यो भन्दा बेसी नै कमाएँ तर यतै अड्किए। मैले कमाए प्राय खर्ची नि दिए, जिम्मेदारी बढ्दै गएपछि पैसा नपुगिदिने। पासा पैसा चाहिने रहेछ आफ्नो प्यासन पाल्न नि। म्युजिक भिडियो बन्यो, सो बन्यो, लुगा लगाउने, यसो बाहिर गयो हल्का फुल्का पारा देखाउने पर्ने हुने। समाजले पनि बाजे पार्दिने। पैसो खेल यो पैसाको गयो पैसा,